नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भोपाल रिटेल। आफूलाई समाजको सेवक ठान्ने राजनीतिक दलहरू धमाधम, ती राजनीतिक दलका नेताहरू धमाधम आपराधिक कर्ममा गुछिन थालेका छन्। कतिपय घटनाका आरोपित यदि तिनीहरू अपराधी नै भएको पुष्टि भएमा यस्तो लाग्नेछ कि राजनीतिज्ञले अपराध गरेमा सांसद र मन्त्री बक्सिस स्वरूप पाउनेछन्। किन यति विकृत बनेको होला नेपालको राजनीति? के राजनीतिमा इमान र नैतिकता हुन्न? आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरे, यसैगरी हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रेम कैदी र हामीसँग हुनुहुन्छ निवर्तमान कानुन मन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता प्रतिनिधि सभाका सदस्य शेरबहादुर तामाङ। स्वागत छ यहरू तीनैजनालाई। सुरुवातमा गुरुराज घिमिरेज्यू तपाईबाट गरौँ। तपाईँ काङ्ग्रेसको युवा नेता, आदर्श र इमानको राजनीतिमा तपाईँ दृढ पनि हुनुहुन्छ। मलाई जानकारीमा भएसम्म तपाईँमाथि अहिलेसम्म कसैले औँलो ठड्याएकोसम्म पनि छैन। तर सबैभन्दा पुरानो पार्टी काङ्ग्रेस, यो पार्टीबाट धेरै दीक्षित भएर अरू पार्टी पनि खोले, अरू पार्टीमा पनि गए। के सिकायो यसले आजका दिनमा? अपराधी र राजनीतिज्ञ छुट्याउन नसक्ने अवस्था आयो देशमा। आखिर सिकायो कङ्ग्रेसले के? मूलत नेपालको मात्रै होइन, दक्षिण एसियाकै राजनीति मा मूल्य स्खलनको चाहिँ धेरै दृष्टान्त हामी हेर्न र देख्न पाउँछौँ होइन। र राजनीतिमा मूल्य स्खलनले राजनीतिप्रति नै जनताको वितृष्णा बढाएर लगेको छ। हामीले हाम्रो पार्टी स्थापना गर्दा निर्धारित गरेका उद्देश्यहरूले शान्तिपूर्ण राजनीतिको वकालत गर्छ र निरन्तर रूपबाट हामीले आज पर्यन्त पनि त्यही विचारधारालाई आत्मसात गरेर अगाडि बढिराखेका छौँ। तपाईँले अहिलेको मौजुदा राजनीतिको, समकालीन राजनीतिको केही घटनाक्रमलाई तपाईँले सङ्केत गर्नुभएको छ होइन अहिले आफ्नो प्रश्नमा। यसबाट हामी सबै निराश नै छौँ। मैले टिपिकल्ली कुनै एउटा पार्टी या अरू कुनै देशको कुरा गरे होइन। काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी, यसले राजनीति सिकायो, यसबाट धेरै जन्मिए। ती जन्मिएकाहरूले अरू पार्टी पनि खोलेको सत्य हो। तर सिकायोले के? ती सिकेर गएकाले के सिके? अपराध गर्नुपर्छ भनेर सिके कि यो भइरहेको के हो? होइन, यो नेपाली कङ्ग्रेस, यसको अब्जस नेपाली कङ्ग्रेसलाई दिएर कि मैले गलत प्रश्न गरिरहेको छु? होइन, नेपाली कङ्ग्रेस चाहिँ अहिलेको वर्तमान राजनीतिको पाठशाला हो अथवा विश्वविद्यालय हो अथवा गुरुकुल हो होइन, समग्र राजनीतिको भन्ने कुरा अहिले 100% सत्य रहेन। अब बाँकी होइन, अब त्यो रहेन। किनभने नेपाली राजनीतिको अहिलेको हामीले चाहिने शक्ति सन्तुलनलाई हामीले हेऱ्यौँ भने 7 सालको क्रान्तिसम्म राजा थिए होइन, 46 सालको आन्दोलनसम्म राजा थिए। 46 सालको आन्दोलनमा वाममोर्चाको रूपमा कम्युनिस्ट पार्टीको उदय भयो। जरो खोज्दा त अब प्रजाप्रति पछाडि काङ्ग्रेस नै त हो नि। 46 साल पछि कम्युनिस्ट पार्टीको उदय भयो साझेदारकै रूपमा होइन। 62-63 को जनआन्दोलनपछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको उदय भयो होइन। अहिले त्यतिखेर त्यो चाहिँ अध्यायमा चाहिँ राजतन्त्रको उन्मूलन भयो। अब अहिले बन्यो र अहिले सत्तारूढ छ, 2/3 चाहिँ सरकार बनाइराखेको छ। जनमत 48-50% उसले ल्याएको छ। त्यसैले अब कुरा के हो भने अहिलेको मौजुदा राजनीतिक परिस्थितिमा विवेचना गर्नु पर्यो। अहिलेको मौजुदा राजनीतिको गुरुकुल पाठशाला कङ्ग्रेस होइन। अब अहिले होइन, समग्र नेपाली राजनीति त्यो कुरा छोडिदिउँ ल। तपाईँकै तर्कमा म अहिले अब त्यो रहेन ल। तपाईँकै तर्कमा म सहमत बिल्कुल अब रहेन। त्यसो भए यो चाहिँ बताइदिनुहोस् त, तपाईँकै पार्टीको माननीय मोहम्मद अफ्ताब आलम जिउँदै मानिसलाई जलाएको बर्बरतापूर्ण क्रूर घटनाको आरोप आज प्रहरी कस्टडीमा हुनुहुन्छ। अब यो घटनाको दुईटा पाटो छ हेर्नुहोस्। सबभन्दा पहिलो कुरा त अपराधलाई राजनीतिक आवरणले संरक्षण दिने अथवा अपराधलाई राजनीतिले संरक्षित गर्ने प्रवृत्ति सर्वथा गलत हो। त्यो काङ्ग्रेस पार्टीभित्र मात्रै होइन, समग्र राजनीतिमै त्यो गलत हो। त्यसलाई मैले सहयोग कहिले पनि भन्नै सक्दिनँ। तर र अर्को पार्टी सभापति भक्तपुरमा हिजो भन्दै हुनुहुन्थ्यो, आज विज्ञप्ति निकालेर सच्याउनु भयो, अफ्ताब आलमलाई पक्राउ गर्नु काङ्ग्रेसमाथिको षड्यन्त्र। दुईटा कुरा मैले भने, दुईटा पाटो।
अफ्ताब आलमलाई लागेको आरोप 2064 सालको निर्वाचनमा बम बनाउँदै गर्दाखेरि चाहिँ नि बम ब्लास्ट भएर दुर्घटना भएर केही मानिसहरू मारिए, केही घाइते भए र घाइते भएकाहरूलाई जिउँदै चिम्नीमा हालियो, इँटा भट्टामा हालियो, भट्टीमा हालियो भन्ने होइन आरोप। त्यसपछि त अफ्ताब आलमजीको पार्टीको त सरकार थिएन नि त त्यसपछि त। तर कांग्रेस साझेदारी सरकारमा त गएको हो नि। हैन, प्रचण्डजी हुनुहुन्थ्यो नि त। पुष्पकमल दाहालको नेतृत्वमा नेपाली कांग्रेसले त्यो बेला पनि निकै के भन्छ प्रतिनिधि सभामा, संविधान सभामा ठुलो संख्याको प्रतिनिधित्व नेपाली कांग्रेसको थिएन, मेन अपोजिसन थियो हैन। त्यो बेलाको सरकारले 64 को ताजा घटनालाई चाहिँ नि किन चाहिँ नि उहाँमाथि आरोप लगाएर कारबाही प्रक्रिया अगाडि बढाउन सकेन? आज 12 वर्षपछि यो कुरा किन अगाडि बढ्दैछ? म भन्दैछु त्यो घटना प्रामाणिक रूपबाट यदि त्यो बेला चाहिँ भएको घटनालाई चाहिँ सरकारले चाहिँ अगाडि बढाएर अनुसन्धान प्रक्रिया अगाडि बढाएर हैन चाहिँ त्यसलाई टुङ्ग्याएको भए आज यो प्रश्न उठ्दैन थियो नि त। मै उठाउँदिन, मैले अनुसन्धान गर्नु गलत मै उठाउँदैन थिएँ। 12 वर्षपछि विशुद्ध चाहिँ अपराधको उद्देश्यले मात्रै अपराध गरेको हो अफ्ताब आलमले भनेर मात्रै यो कुरा उठेको छैन। नेपाली कांग्रेस अपोजिसनमा छ, संसदमा प्रतिनिधित्वको संख्या कम छ, निर्वाचन हारेको छ। त्यसपछि यो अहिलेको सरकारले यो कुरा उठाइराखेको छ भनेपछि यसलाई मैले दुई भागमा विभाजन गरेको छु। मैले भने शंकास्पद छ, शंकास्पद छ। पार्टी सभापतिले उठाउनु भएको कुरा पनि त्यही हो। अहिले आएर किन उठ्यो त? भनेपछि 12 वर्षपछि अनुसन्धान गर्नै हुन्न थियो। हैन, पुष्पकमल, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, खेलराज रेग्मी, त्यसपछि केपी शर्मा ओली, त्यसपछि फेरि प्रधानमन्त्री भएको हो हैन, हुनुभएको थियो नि त। दोस्रो पटक हो उहाँको प्रधानमन्त्रीत्व। अहिले यतिवटा सरकार, नेपाली कांग्रेसका प्रतिकूल सरकार हैन, विपक्षी दलहरूका सरकार नेपाली कांग्रेसको दृष्टिमा, ती सरकारहरूले चाहिँ नि यो प्रक्रियालाई अगाडि किन बढाएन? अहिले किन बढाइराखेको छ? त्यसैले शङ्का छ। हस्, तपाईसँग केही बेरमा आउँछु म वरिष्ठ पत्रकार प्रेम कैदीज्यू तपाईसँग आउँछु। निवर्तमान सभामुख कृष्णबहादुर महरा, पूर्व मन्त्री भइसकेका कांग्रेसका सांसद मोहम्मद अफ्ताब आलम, अब अर्का एकजना नेकपाका सांसद पार्वत गुरुङलाई पनि पक्राउ पुर्जी जारी भएको छ। खोज्दै जाँदा त प्रदेश र स्थानीय तहका समेत गर्ने पनि 80 जना जनप्रतिनिधि चाहिँ अहिले प्रहरीको हिरासतमा रहेछन्। राजनीतिज्ञ नै कुख्यात अपराधी चाहिँ गरी धम पक्राउ परिरहेका छन्। उनीहरूबाट सिक्ने के? अब फेरि पक्राउ परेर अनुसन्धान गर्दा पनि यति बेलै किन अनुसन्धान गरियो? तर्क सुन्नु होला गुरुजी, के सिक्ने? अब यो कस्तो छ भन्दाखेरि अहिले त्यो जुन युद्धमा सेकेन्ड वर्ल्ड वारमा दासी बनाएर राखेका कोरियाका आइमाईहरूको अधिकारको प्रश्न जापानमा अहिले उठिरहेको छ, कोरियामा अहिले उठिरहेको छ। न्याय प्राप्त गर्नका लागि कहिल्यै समय भन्ने कुरो हुँदैन, त्यसको लिमिट हुँदैन। अपराधीमाथि सजाय जहिले पनि गर्न सकिन्छ। र अफ्ताब आलमको मात्रै कुरा छैन यहाँ चाहिँ नि नेपाली कांग्रेसको त पार्टी महासचिव पनि यसमा, त्यति बेला तत्कालीन गृहमन्त्री पनि यसमा संलग्न देखिनु भएको छ, कृष्ण सिटौला। त्यसैले गर्दाखेरि यो अफ्ताब आलमलाई मात्र गिरफ्तार गरेर हुँदैन, कृष्ण सिटौला लगायतका त्यति बेलाको समग्र सेटलाई गिरफ्तार गर्नुपर्छ। र तिनीहरूमाथि यिनीहरूले हत्या, यस्तो क्रूर हत्या संसारमा आजसम्म भएको छैन। नेपाल भनेर अहिले चिनिने देश कस्तो हो भने बम बनाउने अपराधीहरूलाई देखेको अपराधमा यहाँ चाहिँ मान्छेहरूलाई बोरामा बन्द गरेर तपाईँको चिम्नीमा हाल्ने र त्यसपछि गएर अड्क्यो भनेपछि हातखुट्टा चाहिँ बन्चरहरूले काट्ने, यो सुन्दै एउटा आङश्रिङ्ग हुने र अपराधको चरम एउटा विकृत स्वरूप देखा परेको छ। र धेरै जसो राजनीतिक नेताहरू त्यस्तै छन्। र खास समस्या के हो भन्दा कहाँ छ भन्दाखेरि संसदीय व्यवस्थामा छ। यो चाहिँ तपाईँले एउटा विद्वानले भन्नुभएको सुन्नुभएको होला, माओ सेतुङले, कि कुकुरको मासु बेच्ने र खसीका टाउका झुन्ड्याउने व्यवस्था हो। यो व्यवस्थामा अपराध छ। यो व्यवस्थाभित्र अपराधी मात्रै छिर्छन् भन्ने कतिपय विद्वानहरूको भनाइ छ। र स्वर्गीय रामराजा प्रसाद सिंहले एकचोटि भन्नुहुन्थ्यो, डाकुहरू मिलेर खाने व्यवस्था हो संसदीय व्यवस्था। अहिले नेपालमा 12 बुँदे अन्तर्गत विदेशीहरूले लादेका भरियाहरू, यी नेपाली जनताका शत्रु हत्याराहरू, यी नेपाली जनतालाई मारेर आइरहेका, नेपाली जनतालाई कतै 17,000 मान्छे मारिएको कुराहरू छन्, कतै केही छन्। सत्य निरूपण आयोग यिनीहरूले बनाउँदैनन्।
र यिनीहरूले कसरी खेलिरहेको छ शासनमा हुनेहरूले। यहाँ एउटा नेपाली काङ्ग्रेसको मात्रै कुरा छैन, अरू दलहरूभित्र पनि तपाईँले भन्नुभयो नि 80जना त्यस्ता तथाकथित जनप्रतिनिधिहरू तपाईँको चाहिँ फौजदारी अभियोग गरेर आएका छन्। उनीहरूका फेरि सामान्य छैनन् घटना, एकदम असामान्य। तपाईँ कतिसम्म घृणित कामहरू गर्छन् यिनीहरूले। तपाईँले देख्नुभयो अस्ति मात्रै सुर्खेतमा हेर्नुहोस् त, ती नेपालगञ्जका गाई लगेर त्यहाँ भिरमा किन खसालेको? आफूलाई हिन्दू राष्ट्र भन्ने, आफूलाई चाहिँ के अरे त्यो राजतन्त्रका कुरा गर्ने थियो चाहिँ तपाईँको राप्रपाका प्रतिनिधिले गरे कि गरेनन्? त्यसैले गर्दा समग्र व्यवस्था अहिले एउटा प्रश्न चिन्ह खडा भएको छ। र यो व्यवस्था यसलाई राजनीतिक दलहरूले या त त्यसरी सर्ट गरेर आउन सक्नु पर्यो, 2-4 व्यक्ति चाहिँ इमान्दार भएर भएन। होइन, तपाईँ भन्नुहुन्छ कृष्ण सिटौला लगायतको सेटलाई नै गिरफ्तार गर्नु पर्यो भन्नुहुन्छ। त्यति बेलाको प्रधानमन्त्री म सम्झिन्छु स्वर्गीय तत्कालीन प्रधानमन्त्री काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्थ्यो। गुरुराज घिमिरे भन्दै हुन्छ त्यो पछाडि लगत्तै अनुकूलका सरकार थिए, मोहम्मद आलमका प्रतिकूलका सरकार थिए नि, त्यो बेला अनुसन्धान गर्दा हुन्थ्यो। किन यो बेला गरियो? प्रश्न शङ्कास्पद उहाँको शङ्का त जाहेर गर्नु। यो बेला जनताले कराउँदै गए, भन्दै गए, बोल्दै गए, न्याय माग्दै गए सडकमा। तिनीहरू त्यहाँका ढुङ्गा माटो सडक सब बोलिरहेको छ। लेम्यानहरू जनताहरू जसको कहीँ सुनाइ हुँदैन, तिनीहरू सब कराउँदै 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 जाँदाखेरि अहिले त्यो स्थिति त्यस प्रकारले अहिले अगाडि आए कि उनीहरू गिरफ्तार। अफ्ताब आलम जस्तो मान्छे अपराधी गिरफ्तार भएकोमा नेपाली काङ्ग्रेसले ठिक भयो भन्नु पर्थ्यो। नेपाली काङ्ग्रेस यदि प्रजातान्त्रिक पार्टी हो भने। तर नेपाली काङ्ग्रेस अहिले अघि नै नेपाली काङ्ग्रेसकै नेताले भनिहाल्नुभयो पार्टी त्यो स्थितिमा रहेन भनेर। तपाईँको हेर्नुहोस् त, जब चाहिँ तपाईँको यिनीहरू चाहिँ अपराधी नेताहरू त्यहाँ आए अनि मात्रै नेपाली काङ्ग्रेस सत्तामा आएको छ। पहिले नेपाली काङ्ग्रेस बिपी कोइरालाको समयमा नेपाली काङ्ग्रेस सङ्घर्षमै थियो र जबसम्म नेताहरू इमान्दार थिए, राष्ट्रप्रति इमान्दार थिए, प्रजातन्त्रप्रति सिद्धान्तप्रति इमान्दार थिए, त्यो नेपाली काङ्ग्रेस सत्तामा आएन। जब आत्मसमर्पण गरियो नि विदेशीहरूको चरण छोएर अनि विदेशीहरूले यहाँ चाहिँ कुकर्म गर्न लगाएर यस्तै यस्तै अपराधीहरू आउने भए। र यसले गर्दाखेरि नेपाली काङ्ग्रेसले र इभन कम्युनिस्ट पार्टीहरूले यो कुरा उनीहरूले फासिजमको सिद्धान्तमा विरोध गरेर हुन्छ, नाजिजमको सिद्धान्तमा विरोध गरेर हुन्छ। नाजीहरू, फासिस्टहरू, तपाईँका सिन्डिकेटका मालिकहरू र गुन्डाहरू साथमा लिएर हिँड्ने, अनि हामी प्रजातन्त्रवादी, हामी गणतन्त्रवादी भन्न मिल्छ? यो भएको चाहिँ कैदीज्यू के हो त? यो राजनीतिमा अपराधी छिरेर यो समस्या देखिएको हो या राजनीतिले नै अपराधी जन्माउन थाल्यो? त्यो राजनीतिले अपराधी जन्माइरहेको छ, राजनीतिमा अपराधी छिरेर होइन। राजनीतिले अपराधी जन्माइरहेको छ। राजनीति विदेशीहरूको पोल्टामा गयो, नेपालीहरूको नियन्त्रणमा रहेन। तपाईँको विदेशीहरूको चाहिँ नियन्त्रणमा, विदेशीहरूको चाँजो पाँजोमा गयो र विदेशीहरूको दलाली गर्ने, विदेशीहरूको अगाडि आत्मसमर्पण गर्ने, विदेशीहरूको इसारामा नाच्ने, त्यस्ता प्रकारका चाहिँ आलम चाहिँ तपाईँको यो नेपाली तपाईँ राजनीतिको भन्ठान्नुहुन्छ तपाईँहरूले? आलमहरू जस्ता कति यहाँ दाउद इब्राहिमले तस्करहरू जन्माएको छ। तिनीहरू जे पनि अपराध गर्छन्। तपाईँले यहाँ नेपालमा चाहिँ तपाईँको यो एयरपोर्ट पुरै कसले कब्जा गरेको छ? अहिले पनि तस्करहरूको कब्जामा छ। आज 33 किलो सुन बाटोमा समातिन्छ, पछि चाहिँ अपराधीहरू समातिँदैन। ती कसका मान्छे हुन्? ती तपाईँको दाउद इब्राहिमका मान्छे हुन्। डी कम्पनीले चलाएका मान्छेहरू अहिले संसदभित्र छन्। सरकारमा गृहमन्त्री हुनलाई, आइजिपी हुनलाई डी कम्पनीले पैसा पठाउँछ, अनि मात्रै तिनीहरू आइजिपी हुन पाउँछन्। अनि जसले अपराध गरेर तपाईँको यस्ता तस्करहरू, अन्तर्राष्ट्रिय अपराधीहरूका पैसा लिन्छ नि, त्यही मान्छे आइजिपीको लागि योग्य उम्मेदवार हुन्छ। त्यसरी पुरै व्यवस्था तपाईँको अहिले यस्तो घृणित अवस्थामा पुगेको छ कि यो कुरा गरेर साध्य छैन, यसको बारेमा सोचेर साध्य छैन। अब तपाईँले भनेको सत्य मानौँ ल, राजनीतिले अपराधीहरू जन्माइरहेको छ। हाम्रो देशको राजनीति अपराधी जन्माउने कारखाना तपाईँले भनेअनुसार कि मैले अतिरञ्जित सत्य हो, त्यो सत्य। यदि त्यो सत्य हो भने त्यो राजनीतिले जन्माइरहेको अपराधीले त्यो राजनैतिक नेतृत्वलाई सुरक्षित राख्छ? सुरक्षित यिनीहरूको पनि त्यही इन्दिरा गान्धी र चाहिँ राजीव गान्धीको जस्तो हालत हुन्छ नि। यिनीहरूलाई अहिले चाहिँ प्रचण्डजी भनिराख्नु भएको छ नि, हामी मर्छौँ भनेर। त्यो मर्छौँ भने के हो? उहाँले अरूलाई मार्नुभयो, त्यसपछि उहाँहरूको पनि त फालो आउँछ नि, सब मर्छन् यिनीहरू। हस्, तपाईँसँग के बेरमा आउँछु म। पूर्व मन्त्री माननीय शेरबहादुर तामाङज्यू तपाईँसँग आउँछु। तपाईँसँग आउनुभन्दा अगाडि चाहिँ म आदरणीय दर्शकहरू, तपाईँ यो कार्यक्रममा हामी 3वटा दर्शकका फोन लिनेछौँ। त्यसका लागि हामीलाई स्क्रिनमा देखिएको नम्बर 01570504 यसमा फोन गरेर 3वटा प्रश्न कुन अतिथिलाई हो त्यो पनि टिपाउन सक्नुहुन्छ। तपाईँको फोन हामी सिधा सम्पर्क गराउनेछौँ।
अब म तामाङज्यू तपाईँलाई यो प्रश्न राख्छु कि उहाँको कुरा सुन्दा त यो देशमै जन्मिनु पनि धिक्कार छ जस्तो पो फिल हुँदो रहेछ। इमान हुन्न राजनीतिमा? नेपालमै जन्मिनु धिक्कार त मान्नै हुँदैन, तर स्वर्ग जस्तो आम्मामा, मुलुक। हेर्नुहोस् र कसैले त्यो त्यति अतिरञ्जित ढङ्गले बुझ्नु पनि जरुरी छैन। हो, उहाँको कुरामा के कुरा सत्यता म पनि स्वीकार्छु भने राजनीति वास्तवमा सुरुमा इमान्दारी ढङ्गले नै सुरुवात हुन्छ, तर बिस्तारै यो चाहिँ यो प्रतिस्पर्धा यो चरमतातर्फ अगाडि बढ्दै बढ्दै गइसके पछाडि के आपराधिक तत्त्वहरू राजनीतिको खोल ओढ्न आइपुग्छन् र उहाँले भनेको कुरा पनि केही सत्यता हो। राजनीतिभित्र पनि केही आपराधिक तत्त्वहरू जन्मिन सक्छन् र त्यस्तो तत्त्वलाई हेरेर वास्तवमा राजनीतिलाई नै ती तत्त्वहरूले चाहिँ प्रभाव जमायो भनेर राजनीति नै खराब हो भन्ने हिसाबले बुझ्नु जरुरी छैन। तर जहाँसम्म अहिले पछिल्लो कुरा छ, अपराध हेरेरै वास्तवमा व्यवहार गर्ने हो राज्यले। राज्यको कानुनले कुनै व्यक्ति अपराधी ठहर्छ र अपराधी छ भने अपराध हेरेर व्यवहार गरिन्छ। अघि गुरुजीले भने जस्तो कुनै सिद्धान्त, दृष्टिकोण अथवा कुनै पार्टी हेरेर व्यवहार गरिँदैन। कुनै अपराधी कुनै राजनीतिक दलमा छ भने त्यो राजनीतिक दललाई हेरेर उसलाई व्यवहार गरिएको होइन नि, उसले गरेको अपराधको मात्रालाई हेरेर व्यवहार गरिएको हो। त्यसैले त्यो काङ्ग्रेस हेरेर काङ्ग्रेसलाई चाहिँ समाप्त गरौँ भन्ने उद्देश्यले होइन नि, मोहम्मद अफ्ताब आलमले गरेको अपराध छ भने त्यो अपराधलाई हेरेर उहाँलाई व्यवहार गरिने हो नि। त्यसले कुनै राजनीति विशेषलाई, दल विशेषलाई हेरेर अपराधलाई वास्तवमा त्यसलाई व्यवहार गरिने होइन। र अपराधको फेरि अपराध वा अपराधीको कुनै न त जात, न त धर्म, न त कुनै दृष्टिकोण, सिद्धान्त, न त कुनै राजनीतिक दल हुन्छ। त्यो त त्यसको आडमा, त्यसको खोलमा राजनीतिको चाहिँ खोल ओढेर राजनीतिको चाहिँ आडमा चाहिँ उसले अपराध गर्ने हो। त्यसो भएको कारणले अहिले कतिपय छिपेका अपराधहरू अहिले फेला पर्यो त कुनै बेला तपाईँको चाहिँ बेलायतको इतिहासमा चाहिँ गाडिएकोलाई समेत निकालेर तपाईँको चाहिँ फाँसी दिएको स्थिति छ। त्यो त मान्छे मरेर पनि गाडिसकेको मान्छेलाई झिकेर फाँसी दिएको इतिहास छ भनेपछि अपराध त तपाईँकोले खोज्दै जाँदाखेरि आज फेला पर्यो होला, त्यसमाले आज कुनै मितिमा चाहिँ किन गरिएन भन्ने कुराले कसैको अपराधलाई छोप्न मिल्दैन। र अहिलेको स्थितिमा जति पनि अपराधहरूको बारेमा तपाईँको अहिले अनुसन्धानको क्रममा छ र यो अनुसन्धानबाट यदि पुष्टि हुन्छ भने कतिपय अपराधहरू 2-3वटा घटनाहरू अहिले आइरहेको छ, यो जघन्य हो र यो स्वीकार गर्न सक्दैन। पूर्वाग्रह यहाँ छैन, कुनै पूर्वाग्रह छैन। कोही दर्शक तपाईँलाई नै प्रश्न राख्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अशोक अधिकारी बानेश्वरबाट हामीलाई सम्पर्क गर्नुभएको जानकारीमा आएको छ। अशोकजी, हेलो। हेलो हेलो, हजुर अशोकजी सुन्दै हुनुहुन्छ? सुनिरहेको हजुर। भन्नुहोस् तपाईँको प्रश्न के छ? मेरो प्रश्न शेरबहादुरजीलाई यसो केही कुरा भनौँ भनेर मात्रै हो। तपाईँको आवाज कृपया फेरि एकपटक प्रश्न। शेरबहादुरजीलाई चाहिँ हजुर, शेरबहादुरजीलाई प्रश्न राख्नुहोस्। मैले के प्रश्न राख्न आएको भने शेरबहादुरजीलाई चाहिँ यो देशमा एउटा चाहिँ राम्रो सपुत आमाले जन्माएको चाहिँ शेरबहादुरजी चाहिँ मलाई मन परेको चाहिँ नेतामा लागेको छ। हजुर, र उहाँले चाहिँ जुन अहिले यो नेताहरूले जुन भ्रष्टाचार गरेर लुट लाट सारा गरेको छ, त्यस्तामा चाहिँ के अरे कोही नेता कोही पनि मन्त्रीहरूलाई त्यत्रो कारवाही गर्दाखेरि पनि खोजेर निकालेनन्। शेरबहादुरजी जस्तो एउटा चाहिँ सपुत आमाले जन्माएको देशको एउटा नेतालाई चाहिँ निकाले। त्यसको हुनाले उहाँलाई मेरो एउटा के सहानुभूति छ भने उहाँले चाहिँ जहिले पनि यो भ्रष्टाचारको विरोधमा चाहिँ उहाँले कहिले समर्थन नगर्नु, विरोधै गरिरहनु भन्ने मेरो एउटा उहाँलाई सुझाव मात्र हो। हस्, तपाईँको प्रश्नभन्दा पनि उहाँका प्रति कृतज्ञता रहेछ। भ्रष्टाचारका विरुद्ध उहाँ लाग्नुभयो भन्ने तपाईँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, हाम्रो यो हाम्रो यो आग्रह के छ भने तपाईँ यो कार्यक्रममा आजको विषयवस्तुसँग सम्बन्धित प्रश्न छन् भने मात्र कृपया हामीलाई प्रश्न राख्नुहोला, अन्यथा तपाईँको हामी फोन दिने छैन। यो आग्रह र अशोकजीलाई मेरो तर्फबाट धेरै धन्यवाद छ। ओके, तपाईँ एउटा तामाङको छोरो, तर तपाईँलाई मन्त्रीबाट पनि निकाले यो देशमा के इमान छ र भन्ने जस्तो उहाँको आशय पनि थियो। तपाईँ भनिदिनुहुन्छ यो देशमा इमानको राजनीति छ फेरि? लोकतन्त्र भनेकै वास्तवमा इमान्दारिता र पारदर्शिताको एउटा चाहिँ संयुक्त रूप हो। त्यहाँ इमान्दारिता छैन, त्यहाँ पारदर्शिता छैन भने लोकतन्त्र मर्न सक्छ। तर इमान्दारिता थियो भने नि तामाङज्यू, यसो सङ्ख्या खोजेको हेर्नुहोस् है, यो केन्द्रका त 6 जना रहेछन् जनप्रतिनिधि अहिले मुछिएका, प्रदेश नम्बर 1 का 11 जना, प्रदेश नम्बर 2 का 17 जना, प्रदेश 3 का 14 जना, गण्डकी प्रदेशका 5, प्रदेश 5 का 11 र कर्णाली प्रदेशका 11 जना गरेर
80 जना जति चाहिँ यति बेला प्रहरीको अनुसन्धानको दायरामा रहेछन् जनप्रतिनिधिहरू। यो इमानको राजनीति थियो भने एउटा जनप्रतिनिधिलाई जघन्य अपराधको आरोप लाग्नु पनि बडो गम्भीर कुरा होइन यो? गम्भीर हो र यो जति तपाईँले तथ्याङ्क लिइरहनु भएको छ योभन्दा अझै तथ्याङ्क बढ्न सक्छ र यो खोजी पनि गर्नुपर्छ र यो एकदम क्लियर गर्नु जरुरी छ। किनभने राजनीतिलाई तपाईँले सफा बनाउने हो भने राजनीतिभित्र छिपेका यस्ता चाहिँ बेइमान तत्त्वहरू यदि छिपेर बसेको छ, राजनीतिको खोल ओढेर चाहिँ नचाहिँदा काम गरेका छन्, कसैले चाहिँ भ्रष्टाचार गरेका छन्, कसैले चाहिँ अनैतिक काम गरेका छन्, कसैले तपाईँको चाहिँ भनौँ न फौजदारी अभियोगका फौजदारी गतिविधिहरू गरेका छन्, यस्ता चिजहरू छन् भने यो त खोजेर अझ योभन्दा पनि धेरै छन् भने खोजेर क्लियर गर्नु जरुरी छ नि। राज्यको दायित्व हो नि यो त। त्यस भएको कारणले त्यो दायित्वभित्र अहिले खोजी भइरहेको विषय सत्य हो। त्यस भएको कारणले यो कुनै मितिमा गएर हामी बहस गर्नु जरुरी छैन र जोसुकै होस् जुनसुकै तहको किन नहोस्, यदि तपाईँको खराब तत्त्व छ वास्तवमा राजनीतिभित्र राजनीतिलाई चाहिँ प्रयोग गरेर कसैले चाहिँ खराब कामहरू गरिरहेका छन् भने त्यस्तो तत्त्व त सबै सिनमा आउनै पर्छ, कारबाहीको दायरामा। तर विडम्बना एउटा तथ्याङ्कले यसो भन्दो रहेछ, भारतमा 18 देखि 41% अपराधीहरू चुनिएरै उनीहरू विधायक बन्दा रहेछन्। पाकिस्तानतिरको पनि लगभग तथ्याङ्क त्यस्तै रहेछ, दक्षिण एसियाको अरू मुलुकहरूको झन्डै अवस्था त्यस्तै रहेछ। हाम्रो देश पनि अब त्यही उन्मुख भएको हो, सङ्ख्याले त त्यस्तै जस्तो पिर लाग्दो कुरा। यस्तो हो, विगतमा कतिपय बेला जनप्रतिनिधिहरू कमै थिए र आज हामी स्थानीय तहदेखि लिएर प्रदेशका चाहिँ सांसदहरूदेखि लिएर सङ्घीय संसदसम्म हेर्दाखेरि धेरै ठुलो सङ्ख्यामा जनप्रतिनिधिहरू छौँ र मैले अघि नै भने कि कतिपय मान्छेहरू विगतमै आपराधिक पृष्ठभूमि भएको त ऊ राजनीतिमा सेफ हुनलाई आइरहेको स्थिति, कतिपय मान्छेहरू राजनीतिमा आइसके पछाडि आपराधिक कामहरूमा चाहिँ संलग्न भएर आफूलाई फाइदा हुने कामहरू गर्ने परिस्थिति हो। यो कुरालाई राजनीतिक दलहरूले आफ्नो विधान मार्फत, राजनीतिक दलहरूले आफ्ना चाहिँ कार्यकर्ताहरूलाई चाहिँ कसरी चाहिँ उसलाई इमानी बनाउने हो भन्ने कुरामा त राजनीतिक दलको पनि मुख्य जिम्मेवारी हो। र अहिले मुख्य गरी दुईटा प्रमुख राजनीतिक दलहरू नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस जस्ता राजनीतिक दलहरू जसले यो मुलुकको नेतृत्व गरिरहेको छ, यी दलहरूले आफ्ना कार्यकर्ताहरूलाई कुन ओरिएन्टेसनमा अगाडि बढाउने हो, सैद्धान्तिक दृष्टिकोणमा कसरी अगाडि बढाउने हो, आपराधिक दृष्टिकोणमा होइन, आपराधिक काममा होइन, अपराध गरेर राष्ट्रलाई लुटेर भ्रष्टाचार गरेर अनि आफ्नो लागि चाहिँ सुविधा बनाउने, आफ्नो लागि चाहिँ कमाउने खालका तत्त्वहरू यदि पार्टीभित्र छन् भने पार्टीले पनि वास्तवमा कारबाही गरेर अगाडि बढ्नुपर्ने आवश्यकता अब बनिसकेको छ। र राज्यको तर्फबाट पनि राज्यले पनि यसरी तपाईँले 80 जनाको जुन देखाइराख्नु भएको छ, कसैलाई अनावश्यक आरोप पनि लागेको हुनसक्छ। फेरि आरोप लाग्न साथै कसैलाई अभियोग लाग्न साथै अपराधी हुँदैन, तर अभियोग पुष्टि भएपछि आज जुन केही प्रतिनिधिमूलक घटनाहरूको छ, साँच्चै अभियोग पुष्टि भयो भने त त्यो जस्तो जघन्य त अब हामीले कल्पनै गर्न सक्दैन। तपाईँ के भन्नु खोज्दै हुन्छ? शेरबहादुर चाहिँ माधव नेपालको मान्छे भएको हुनाले उसले सामान्य कुरामा पनि उसलाई केपी ओलीले हटायो र अर्को चाहिँ त्यो महरा चाहिँ तपाईँको माओवादीको मान्छे भएको हुनाले उसलाई हटायो। बाहिर पब्लिकले यस्तो कुरा गर्छन् र त्यो प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले शेरजङ राईले बालिका खड्का भन्नेलाई 10औं वर्षदेखि चाहिँ तपाईँको चाहिँ शोषण गरिरहेको छ शारीरिक, उसलाई ऊ कारबाही गर्दैन केपी ओलीले। केपी ओलीको के छ भन्दाखेरि कारबाही तिनीहरूमाथि गर्ने। त्यसैले अहिले पूर्वाग्रह तपाईँको आएको छ? पूर्वाग्रह उनीहरूको आफ्ना गुटका मान्छेले जति भ्रष्टाचार गरे पनि उनको महासचिवले यहाँ चाहिँ बालुवाटारको जग्गा बेचिया छ, उसलाई कारबाही नगर्ने। तपाईँको चाहिँ एउटा टङ स्लिप भएकोमा शेरबहादुरलाई चाहिँ मन्त्रीबाट हटाउने, यो कुरा पब्लिकमा भइराखेको मैले सुनेको छु। शेरबहादुरजी उहाँलाई म जानकारी गराउँ, म चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हुँ, यति हो मेरो परिचय। त्यसो भएको हुनाले योभन्दा बढी अरू परिचय भन्छन् होला, तर त्यस्तो होइन। अघि तपाईँले पूर्वाग्रह हो कि भने जस्तो शङ्का गर्दै हुन्थ्यो। पूर्वाग्रह हो भने त अहिलेको निवर्तमान सभामुख शक्तिशाली नै व्यक्ति हो, पैसा पनि छ भनिएको सुनिएको, विभिन्न प्रकरण बिचबिचमा आएकै पनि थिए। उहाँ शुद्ध यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। बालवाल अर्को सांसद दोलखाकै पार्वत गुरुङलाई पक्राउ पुर्जी जारी भएको छ। अनि तपाईँ जस्तो एउटा देशले आशा गरेको तर कता कता राजनीतिमा पार्टीले किनारा लगाएको भनेर पनि चर्चा चल्ने गर्छ, अनि पूर्वाग्रह गरियो भनेर त्यस्तो अभिव्यक्ति दिन मिल्छ? पूर्वाग्रह नै मैले किटानीका साथ मैले भनिनँ, तर आशय त त्यो आयो नि यही बेला गर्ने भनेर। भन्न त अघि उहाँले भने जस्तो, प्रेम कैदीज्यूले भने जस्तो हो, त्यस्ता कुराहरू पनि त चर्चामा छन् होइन। जस्तो चाहिँ महराकै विषयमा पनि त्यसो गरियो भन्ने चर्चामा छ नि त कुरा त। उहाँले भन्नुभयो जस्तो चर्चामा छ नि, अरू जसको नाम लिनुभयो चर्चामा छ नि त्यो कुरा। त्यस्तै अफ्ताब आलममाथि पनि
त्यस्तै बदनियत त होइन, एकछिन म भन्दैछु। तर दाउद इब्राहिम छोटे राजन र दाउद इब्राहिमको केस जुन त्यो हामीलाई हेर्नुहोस्, हामीले प्रमाणको आधारमा, सूचनाको आधारमा, अनुमानको आधारमा बोल्नु हुँदैन होइन। अनुमानको आधारमा कृष्ण सिटौला सहितको सेटलाई चाहिँ पक्राउ गर्नुपर्छ होइन। राज्य भने के हो भने स्थिति र व्यवस्थालाई चाहिँ बरकरार राख्ने एउटा नागरिकहरूको प्रतिनिधिमूलक संस्था हो र हिंसाको प्रयोग गर्ने पनि वैधानिक संस्था हो। तर काङ्ग्रेस त उहाँले लगाएको आरोप, तर काङ्ग्रेस चाहिँ अपराधीहरू जब नेता भयो त्यसपछि सत्तामा पुग्यो उहाँले लगाएको आरोप। अनि बुझेँ, मैले भन्दैछु कि राज्यले चाहिँ राज्यको शासन व्यवस्थालाई चाहिँ संविधानको कानुनको दायराभित्र राख्नका लागि चाहिने कानुन पालना गराउन, संविधान पालना गराउन हरेक नागरिकमाथि उसले चाहेको अनुसन्धान गर्न सक्छ। नागरिकका गतिविधिमाथि शङ्का लाग्यो भने चाहे मान्य होस्, चाहे सभामुख होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस् होइन। त्यसैले कुरा के हो भने सभामुख माथिको कारबाहीको कुरा होस् अहिले चलिराखेको, या अफ्ताब आलम माथिको कारबाहीको कुरा होस्, या अरू पार्वत गुरुङ जोसुकै तपाईँले भनेका 80 जना जनप्रतिनिधिहरू, त्यो कारबाही वस्तुनिष्ठ धरातलमा उभिएर गर्नुपर्छ। कानुनको अवज्ञा गरेर कसैले प्रक्रिया अघि बढ्न दिनु हुँदैन होइन होइन त्यो त हुन्छ। मेरो शङ्का के हो भने 12 वर्ष अगाडि भएको घटना अहिले आयो, उहाँले अघि भन्नुभयो कि न्यायका लागि चाहिँ समय बाधक हुँदैन, त्यसमा असहमति राख्नुपर्ने कुरा छैन। तर कारबाही गर्दाखेरि चाहिँ नि वस्तुनिष्ठ धरातलमा उभिएर कारबाही त भएकै छैन त अहिले। मैले भने प्रक्रिया अगाडि बढ्दैछ नि त। त्यो पनि तपाईँको त्यसमा पनि विमति हो होइन, प्रक्रिया होइन, ठिक छ। विमति कहाँबाट छ? विमति छँदै छैन। पार्टी सभापतिले गरिसक्नुभयो, त्यसकारण सोध्दैछु नि। उहाँले पनि भन्नुभयो नि, सरकारले सच्याउनु भयो। उहाँले होइन, उहाँले भन्नुभयो पूर्वाग्रह राख्न पाइँदैन भने त हो नि। मैले अहिले जुन कुरा भने पूर्वाग्रह राख्न पाइँदैन, हस् त्यो त कसैले पनि चाहिँदैन। निर्दोष नफसोस्, दोषी हो नि नउम्कियोस्। बिल्कुलै हो। यही होइन कुरा। अपराधबाट कुनै पनि व्यक्तिले, राजनीतिक व्यक्ति भएको नाताले अथवा चाहिँ अरू कुनै पनि व्यक्ति, शक्तिशाली व्यक्ति भएको नाताले चाहिँ नि अपराधबाट उन्मुक्ति पाउनु हुँदैन यो त सिधा कसैले पनि। हस्, कोही दर्शक हुनुहुन्छ, उहाँको फोन लिउँ। मलाई जानकारीमा भएअनुसार सुर्खेतबाट विनोद कुमार विष्ट यति बेला हामीलाई सम्पर्क गर्नुभएको छ। विष्टजी तपाईँलाई स्वागत छ। हेलो हजुर विष्टजी, तपाईँको प्रश्न कसलाई के छ सिधा राख्न सक्नुहुन्छ? म प्रेम कैदीलाई। हजुर, प्रेम कैदीलाई तपाईँको प्रश्न के छ? नमस्कार हजुर। हजुर हजुर नमस्कार। नमस्कार नमस्कार। तपाईँले सिधा प्रश्न राख्न सक्नुहुन्छ विनोदजी। तपाईँले टेलिभिजनको भोल्युम पनि कृपया प्रेम कैदीजी नमस्कार हजुर। हजुर, प्रश्न राख्न सक्नुहुन्छ। यहाँ चाहिँ विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा लाग्नु भएको मान्छे, यहाँ कडालीको एकदमै विशिष्ट व्यक्तित्वमा चिन्नुहुन्थ्यो होइन। विनोदजी, तपाईँको प्रश्न के भन्दै हुनुहुन्थ्यो? यहाँले चाहिँ अहिलेको यो सक्रिय हाली बनाउनलाई यहाँले चाहिँ आपत्ति जनाउनु भयो। तपाईँ कुनै पनि दलमा आबद्ध हुनुहुन्न कि, र तपाईँले यो राजनीतिक व्यवस्थाभन्दा अरू के कुन व्यवस्था ठिक मान्नुभएको अवस्था हो भन्ने? हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रश्न संवैधानिक व्यवस्थाका प्रति तपाईँले आपत्ति जनाउँदै हुनुहुन्थ्यो। यो देशमा कुन व्यवस्था चाहिँ ठिक होला त? त्यसो भए तपाईँलाई पनि कुनै कुनै रूपमा राजनैतिक दलको ट्याग पनि लाग्ने गर्थ्यो भन्ने उहाँको आशयको प्रश्न छ। त्यसको जवाफ अहिले केही बेरमा दिनु होला। म गुरुजीलाई नि प्रश्न राख्दै थिएँ। पूर्वाग्रह साँधिनु भएन, अपराधी हो भने त्यसले उन्मुक्ति पाउनु भएन, यदि निर्दोष हो भने फस्नु भएन, कुरो क्लियर छ। तर एउटा कुरा गुरुजी, पार्टीमा लामो समयदेखि योगदान दिएका व्यक्तिहरू चाहिँ राजनीतिबाटै किनारा लागेको अवस्था, अनि त्यो पार्टीमा चाहिँ यदि पैसावाल कोही छ भने त्यसको चरित्र अपराधीकै किन नहोस्, त्यो सही स्वीकार्ने, अनि पार्टीमा योगदान दिएकोलाई चाहिँ किनारा लगाउने, अनि पैसावाला अपराधी छ भने त्यसको चाहिँ बोलवाला नै पार्टीभित्र चल्ने, यो प्रवृत्ति चाहिँ हाबी हुन दिइरहने हो। मैले अघि पनि यो त समग्र राजनीतिको चरित्र बनिसक्यो। नेपाली राजनीतिको मात्रै होइन, मैले अघि भने दक्षिण एसियाको राजनीतिकै मूलभूत चरित्र के भयो भने राजनीतिमा चाहिँ टिकिरहनका लागि होइन, राजनीतिक व्यक्तिले पनि अपराधको सहारा लिने, राजनीतिक व्यक्तिले पनि आफू टिकिरहनका लागि त्यो अपराधको माध्यमबाट चाहिँ नि उसले चाहिँ नि धन सम्पत्ति आर्जन गर्ने, आफूलाई चाहिँ राजनीतिको केन्द्रमा अथवा राजनीतिक परिदृश्यमा उभ्याइराख्ने एक। अर्को अपराधिक व्यक्तिहरू चाहिँ नि आफ्नो संरक्षणका लागि राजनीतिको छाता उड्ने गएर, राजनीतिको छाता उड्ने।
उहाँले भने जस्तो यो राजनीतिक दलले अपराधी जन्माएको छैन, अपराधीहरू राजनीतिभित्र छिरिरहेका छन्। राजनीतिक व्यक्तिहरू पनि अपराधको सहारा लिएर राजनीतिमा टिकिरहने। उहाँले भन्नुभयो जस्तो राजनीतिमा म आज ठोकेरै भन्छु किटानीका साथ 98% अझ 79% व्यक्ति अपराधी छैन राजनीतिमा। पक्का हो, पक्का हो, ग्यारेन्टी। त्यसो भए ती 1% चाहिँ ती जन्मेकी अपराधी बनेका व्यक्ति राजनीतिमा 275 जना प्रतिनिधि सभाका सदस्य होइन, त्यसपछि 59 जना राष्ट्रिय सभाका सदस्य। तपाईँ जनप्रतिनिधिको कुरा गर्दै हुनुहुन्छ? म जनप्रतिनिधिको कुरा गर्दैछु र पार्टीका केन्द्रीय समितिदेखि वडा समितिसम्म। तिनको नाम त हामीले सूची जस्तै 80 जना आयो नि त जम्मा जनप्रतिनिधि। जनप्रतिनिधि कति छन् नेपालको अहिले? आँकडा तपाईसँकै होला, अरूको आएको छैन नि। अरू आउँदा अरू 80 आउला, 160 होला, अरू फेरि 160 आउला, 320 आउला। आएको कुरा न हो, नआएको त कति होला होला? होइन, त्यो आउनु पर्यो नि त। यो डेमोक्रेटिक व्यवस्था हो। यो कुनै चाहिँ यो गुन्डाहरूको व्यवस्था होइन। उहाँले भनेको कुरामा अरू उहाँको आक्रोश व्यक्त गर्नु हो, यहाँको व्यथिति, यहाँको अनियमितता, यहाँको अराजकता, यहाँको भ्रष्टाचार, यहाँको गुन्डागर्दी, त्यसमा उहाँले आक्रोश व्यक्त गर्नुभयो। त्यसमा मलाई जानु छैन त्यसमा, होइन। कतिपय कुराहरू सत्यता पनि छ उहाँले भनेको। तर के हो भने राजनीति गुन्डाहरूको व्यवस्था हो, पार्लियामेन्ट गुन्डाहरूको व्यवस्था हो, त्यो होइन। संसारमा पार्लियामेन्ट्री डेमोक्रेसी भन्दा अर्को उन्नत व्यवस्था छैन। यसमा खराबी छन्, तर योभन्दा अर्को असल व्यवस्थाको दृष्टान्त हामीले देखाउन सक्नु पर्यो नि त। ओके, त्यसो भए तपाईँ यो चाहिँ बताइदिन सक्नुहुन्छ, राजनीतिभित्र संरक्षण लिनका लागि अपराधीहरू त्यहाँ प्रवेश गरेका यदि सत्य हो भने, असत्य थियो भने त अपराधी नहुनु पर्थ्यो त्योभित्र, थियो भने ती अपराधी छिर्न नदिनका लागि गेट त बनाउन सक्नुहुन्थ्यो नि तपाईँहरूले संयन्त्र? बिल्कुलै। खोइ कतिपय राजनीतिमा लागेका त्यो संयन्त्र खोइ कतिपय राजनीतिमा लागेका व्यक्तिहरू, केही व्यक्तिहरू राजनीति गर्दा गर्दै अपराधीसँगको साँठगाँठबाट अपराधी बन्छन्। एक होइन, प्रारम्भबाटै राजनीतिमा लागेका व्यक्तिहरू एक होइन। त्यसमा दृष्टान्तहरू धेरै छन्, म अहिले त्यो नाम कसैको लिन चाहन्न यहाँ। अर्को, राजनीतिमा लागेपछि संरक्षित हुन पाइन्छ भनेर आफ्नो धनको, आफ्नो चाहिँ घर परिवारको, आफ्नो स्वार्थको रक्षा गर्नलाई के गर्छन्, राजनीतिक चाहिँ नि छाता ओढेर राजनीतिमा आउँछन्। दुई किसिमको छ अपराधिक व्यक्तित्वको चाहिँ अहिले परिचय, दुई किसिमको छ। दुई प्रकारका, दुई नेचरका व्यक्तिहरू चाहिँ राजनीतिभित्र छन्। त्यसैले कुरा के हो भने मूल्यको राजनीति स्खलन हुँदै गएको छ। तपाईँले अघि भन्नुभयो पैसावाला हाबी हुने, तपाईँले अघि भन्नुभयो पाखुरावाला हाबी हुने, तपाईँले अघि भन्नुभयो योगदान नगरेका व्यक्ति हाबी हुने, इमान्दार राजनीति, निष्ठावान राजनीतिक कार्यकर्ताहरू किनारा लाग्ने। यो मैले हरेक पार्टीमा देखाएको छु, मेरो पार्टीमा पनि देखाएको छु, अरू पार्टीमा पनि देखाएको छु। त्यसैले कुरा के हो भने प्रजातान्त्रिक शासन प्रणालीलाई, संसदीय शासन प्रणालीलाई, हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई, यसलाई चाहिँ जनताको चाहिँ आस्था र भरोसा भएको व्यवस्थामा यसलाई चाहिँ नै परिणत गर्न अथवा यसको आस्था र यसका प्रतिको आस्था र भरोसा बढाउनका लागि सबै राजनीतिक दलहरूले मिलेर काम गर्न आवश्यक छ। नेपाली कांग्रेसले एउटा अपराधीलाई कारबाही गरेर निकालिदियो भने हैन, अब अर्को नेकपाले संरक्षण गरिदिने, नेकपाले निकालिदियो भने अर्को नेपाली कांग्रेसले संरक्षण गरिदिने। हानाथाप अपराधीलाई संरक्षण गर्न, गुण्डालाई संरक्षण गर्न केही पैसा कमाएका स्रोत खुल्दैन, पैसा टन्नै छ। होइन, यसो गर्न सकिन्छ। अपराधीलाई राजनीतिक दलभित्र छिर्नका लागि त ढोकै बन्द गरिदिन, त्यो संयन्त्र बनाउन सक्ने कि नसक्ने? अपराधीको ठाउँ त राजनीतिक दल होइन नि, अपराधीको ठाउँ जेल हो। अनि तर राजनीतिक दल र सत्ता सिंहदरबार भइसक्यो, क्या कमजोरी भएको छ? राजनीतिक बन्द गर्नु पर्यो नि ढोका, बिल्कुल बन्द गर्नु पर्यो। हामीले पार्टीमा यो आवाज उठाइरहेका छौँ। नेपाली कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टी उहाँले लगाएको आरोप मैले बजाउन जुटाउन खोजेको होइन। नेपाली कांग्रेसमा गुण्डाहरू प्रवेश, अपराधीहरू प्रवेश गरेपछि नेपाली कांग्रेस सत्तामा पुग्यो, उहाँले त्यो आरोप लगाउनु। मैले अतिरञ्जित त गरिन्न नि, सत्य हो। पुष्टि गर्न सक्नुहुन्छ? यो टेलिभिजनबाट पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गर्न अफताब आलमले गरिरहेछ, मैले किन गर्नु पर्यो? उनी अपराधी भइसकेर ऊ अपराधी हो। जनताले कोटी कोटी जनताले उसलाई सडकमा आएर चाहिँ हृदय कराउँदै अपराधी हो भनेर सारा जनता उठिरहेका छन्। ऊ चाहिँ अपराधी होइन। कानुन के हो? कानुन भनेको त के यहाँका सुविधाखोरहरूको चाहिँ मनोरञ्जनको साधन बनेको छ। यहाँ अपराधीहरू कति छन्? सारा पार्टीभित्र कति अपराधी छन्? अहिले कस्तो भइसक्यो? यी जो नेताहरू छन् उहाँहरू जस्ता हेर्दाखेरि राष्ट्रिय स्तरका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू र बुद्धिजीवीहरू हुनुहुन्छ, युवाहरूको नेतृत्व गरेर आउनुभएको छ, जनयुद्धबाट आउनुभएको छ। तर त्यस्ता नेता पनि युग सुहाउँदो भाषा बोल्न सकिरहेका छैनन्, किनभने अहिलेको युग भनेको ग्रेटा टुनबर्गको युग हो। उसले सारा सिस्टममाथि प्रश्न गरी आज हेर्नुहोस्, 8 वर्षभित्र यदि हामीले
उपयुक्त मात्रामा रुखहरू रोप्न सकेनौँ भने पृथ्वी सास लिन नसकिने अवस्थामा गइरहेको छ। आज पृथ्वी विध्वंस भइरहेको छ। युरोपका 280 सहरमा तपाईँको चाहिँ शुक्रबार कुनै पनि विद्यार्थीहरू स्कुल जाँदैनन्। आज त्यहाँ चाहिँ तपाईँको सब विद्यार्थीहरू सडकमा छन् पृथ्वीलाई बचाउनुपर्छ भनेर। हामीहरू पृथ्वीमाथि बलात्कार गरिरहेका छौँ, समाजमाथि बलात्कार गरिरहेका छौँ, सभ्यता र संस्कृतिमाथि बलात्कार गरिरहेका छौँ, धर्म बेचेर खाइरहेका छौँ, दलाली गरिरहेका छौँ, क्रिस्चियनहरूको दलाली गरिरहेका छौँ, मुसलमानहरूको दलाली गरिरहेका छौँ। यी नेता भनेका यिनीहरूले के गरेका छन्? यो राष्ट्रमाथि बलात्कार गरेका छन्, यो राष्ट्रको संस्कृतिमाथि सभ्यतामाथि बलात्कार गरेका छन्। विश्वको जगतमा जेठो सभ्यतामाथि यिनीहरूले चाहिँ तपाईँको चाहिँ बलात्कार गरेका छन्। यिनीहरू यी पार्टीहरू दिल्लीमा 12 बुधे गरेर आएर यहाँ नेपालको राजनीति गर्ने, अर्काको देशको इसारामा राजनीति गर्ने, नेपालको चाहिँ तपाईँको निर्णायक शक्ति चाहिँ त्यो अर्काको देशको चाहिँ तपाईँको चाहिँ राजधानीमा पुर्याउने र अनि यिनीहरूभित्र अपराधी नआएको आउँछ। दिल्लीबाट एउटा फोन आयो भने तपाईँको भर्खरै मान्छे मारेको मान्छे सांसद भइहाल्छ भोलिपल्ट। तपाईँको यहाँ यस्तो व्यवस्था छ। यहाँ तपाईँको चाहिँ तपाईँको केटी बलात्कारको केसमा लागेको कोही नेता भोलिपल्ट पार्टीको महासचिव भएर आइराखेका हुन्छ। अहिले हेर्नुहोस् त यी नेताहरूका आफूलाई कम्युनिस्ट सरबराबरका नेता भन्ने तपाईँलाई थाहा छ, उहाँले त भन्न सक्नुहुन्न होला, तर सबैलाई थाहा छ, घर घरैभित्र थाहा छ। तपाईँको उप प्रधानमन्त्रीसम्म भएका मान्छेहरूले तपाईँको चाहिँ कोठीमा केटी राखेका छन्। हरेक सबै कृष्णबहादुर महरा जस्ता छन्। यिनीहरूलाई त सबैलाई चाहिँ कठघरामा उभ्याउनुपर्छ। तपाईँलाई थाहा छैन यो कुरो? यो सारा चाहिँ तपाईँको भन्ने हो भने यिनीहरूको चाहिँ अपराधको कुरा गर्ने हो भने त तपाईँ कति छ कति छ। यिनीहरूले देशलाई चाहिँ तपाईँ कन्डम बनाइसके, थोत्रो बनाइसके, पुरै तहस नहस गरिसके। तपाईँको औद्योगिक उत्पादन चाहिँ तपाईँ देख्नुभयो 70% पुगेको कन्ट्री आज 5%मा झऱ्यो। आज हामीमाथि ऋण कति छ? 10औं खरब ऋण छ। तपाईँको ऋण घट्दैन, पैसाको मूल्य तपाईँको हिजो 1 पाउन्ड बराबर थियो र नेपालले चाहिँ तपाईँको 54 खर्ब रुपियाँ चाहिँ बेलायतलाई ऋण दिएको थियो। आज हेर्नुहोस् त हामी ऋणमा कसरी डुबेका छौँ। र यो कसले गरेको हो? यिनीहरू अपराधी नभएको भए, यिनीहरू राष्ट्रघाती नभएको भए, यिनीहरू विदेशीका दलाल नभएको भए आज देशको यो दुर्दशा हुन्थ्यो, आज प्रकृतिको यो दुर्दशा हुन्थ्यो। आज कमिसन खानका लागि यिनीहरू सारा जङ्गल फडानी गरिरहेका छन्। तपाईँको कमिसन खानका लागि निजगढको जङ्गल सघाप गर्दैछन्। यहाँ सारा पर्यावरण प्रकृतिमाथि खेलवाड भइरहेको छ। यसको लागि रोक्ने को? किन? जब साना साना नानीहरू तपाईँको यहाँ पार्टीबाट बाहिर राजनीतिक विचार परिपक्व नभएका नानीहरू अस्ति बहरमहलमा आन्दोलन गर्न आए। यस्तो अवस्था देशमा सिर्जना भएको छ। जनताले आशा गर्ने कोसँग? गुरुराज घिमिरे जस्तो हिजो नेभी सङ्घका सारा युवाहरू नेतृत्व गरेको मान्छे आज गुरुराज घिमिरे खोइ कहाँ बेपत्ता भयो? खोइ त्यो जनताको सवालमा उठिरहेको। अवताब आलम जस्ता अपराधीहरूलाई उनीहरूले एक्सपोज गर्नु पर्दैन? आज अरू पुलिसले गरिरहेको कारबाहीमा बल्ल बल्ल नेपाली पुलिस सही ठाउँमा आउँदाखेरि उहाँ गुरुराजजीले चाहिँ यसमा चाहिँ पूर्वाग्रह छ भन्ने। आज यस्तै गरी शेरबहादुरजीले म केन्द्रीय सदस्य मात्रै हुँ भनेर भन्नुहुन्छ। उहाँ स्वयं भिक्टिमाइज हुनुहुन्छ। बोल्न सक्ने त्यो पार्टीभित्र अवस्था छैन। गुरुराजजी जस्तो हो उहाँले अहिले बताएका तथ्य त नजरअन्दाज गर्न सक्ने अवस्था छैन। सामाजिक र नैतिक विषयमा दलहरूले खेलेको भूमिका पनि गुन्डागर्दीभन्दा कम त रहन्छ नि। दलहरूले सबभन्दा पहिला दलका नेताहरूले के बुझ्नुपर्छ भने राजनीति भने चाहिँ समाजलाई चाहिँ मार्गनिर्देश गर्ने मूल नीति हो, मूल विधा हो। सबै विधालाई, राज्यका सबै अङ्गहरूलाई, सबै क्षेत्रलाई यसले नेतृत्व प्रदान गर्छ। र राजनीति सङ्लो भएन भने त्यसका प्रभावहरू सर्वत्र पर्छ। त्यसैले मूलत के हो भने यो प्राचीन कालदेखिको राजनीतिलाई हामीलाई खेलायौँ भने त्यो बेलाको यो उहाँले अघि पूर्वीय सभ्यताको कुरा गर्नुभयो। संसारलाई मार्ग निर्देश गर्ने सभ्यता हो हाम्रो पूर्वीय सभ्यता। र पूर्वबाटै पश्चिमाहरूले सिके, पूर्वबाटै पश्चिमाहरूले सिके, बलात्कार गरे उहाँले भन्नुभयो नेता, पूर्वबाटै पश्चिमाहरूले सिके। तर कहिलेकाहीँ हामी चाहिँ हाम्रो त्यो सम्पदालाई बिर्सिएर हामी पश्चिमाहरूको अन्धानुकरण गर्ने, त्यसको अनुसरण गर्ने, आफ्नो स्वार्थमा चाहिँ विचलित हुने, राष्ट्रिय अस्मितामाथि खेलवाड हुने, राष्ट्रिय स्वतन्त्रता, नेपालीहरूको पहिचान, गौरव, धर्म, संस्कृति, परम्परा को हेक्का नराख्ने प्रवृत्ति राजनीतिमा हावी भएको छ। त्यसैले कुरा के हो भने सबै कुरा सकियो, सबै कुरा बिग्रियो, त्यो कुरा होइन। यो आशा चाहिँ बाँकी के छ? के छैन भन्नु न। लामो समय नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसको पाठशाला नेपाल विद्यार्थी सङ्घ त्यो त नर्सरी हो नि। बिल्कुल है। त्यसको नेतृत्व गरेर आउनुभयो, लामो समय राजनीति गर्नुभयो, चुनावमा जनताको सेवा गर्ने बेलामा टिकट पाउनु भएन। बाहुबली र मसल त पक्कै त्यहाँ पनि हाबी भएकै होला।
एउटा उदाहरण तपाईँ नै हुनुहुन्छ यहीँ, अन्त किन जानु पर्यो? तपाईँ फेरि आशा गर्दैछु भन्नुहुन्छ, यो त स्वाभाविक पनि होला, औपचारिकता पनि होला। बिल्कुलै मैले पदको आशा गरे होइन, अनि मैले राजनीतिमा लाग्दा तपाईले आशा नगरे पनि जनताले त गरेका थिए होला। होइन होइन, बिल्कुलै हो, सही पात्र राजनीतिमा चाहिँ नेतृत्व गर्ने ठाउँमा पुग्यो भने राजनीति अनि फेरि तपाईँ जस्तो नेता उहाँ भन्दै हुनुहुन्छ सँगिएर जान्छ। अर्थात् आलम जस्ता जसलाई क्रूर अपराधको आरोप लागेको छ उहाँको बचाउ गर्दै हुनुहुन्छ। होइन, बचाउ छैन। मैले के भनेको छु भने त्यो कारबाहीको प्रक्रिया 64 भएको निर्वाचनको लगत्तै प्रारम्भ हुनु पर्थ्यो। त्यसो गर्दाखेरि वर्षौं पछाडि पक्राउ मैले के सहमति जनाएँ भने अपराधीलाई कारबाहीको दायरामा ल्याउनका लागि, कटघरामा उभ्याउनका लागि समय बाधक हुँदैन। उहाँले भनेको कुरामा त्यसमा कुरा के हो भने राजनीतिको अहिलेको चाहिँ द्वन्द्वात्मक जुन अवस्था छ नि, सत्तारूढ पार्टी र विपक्षीका बीचको द्वन्द्वात्मक जुन अवस्था छ, समझदारी हुन सकेका छैन होइन। प्रधानमन्त्री लगायत सत्तारूढ पार्टीका नेताहरूले नेपाली कांग्रेससँग जे जस्तो व्यवहार गर्दै हुनुहुन्छ, संसदमा जे जस्तो व्यवहार गरिराख्नु भएको छ होइन, मुलुकलाई वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म डोर्याएर ल्याउनका लागि मूलतः दुईटा पार्टीको जुन प्रकारको ऐतिहासिक समझदारी थियो त्यो समझदारी टुटेको अवस्था छ होइन। विपक्षीमाथि जुन प्रकारको चाहिँ रवैया अख्तियार भइराखेको छ, कतै त्यसैको पछिल्लो कडी त होइन यो कारबाहीको घटना भन्ने शङ्का मैले व्यक्त गरेँ। मैले बारम्बार भनेको छु राजनीतिक आवरणमा हुन त अघि पनि तपाईँले जवाफ दिँदै हुनुहुन्थ्यो, जवाफ पाउँ, विश्वासिलो जवाफ पाउँ। यो मन नपर्नेलाई दण्ड चलाइहाल्ने नीति हो। जुनसुकै तहका अपराधी होस्, जुनसुकै राजनीतिक खोल ओढेको होस्, उसलाई अपराधीकै व्यवहार गरिन्छ। राजनीतिक दलमा कुन दलमा थियो भनेर व्यवहार गरिँदैन। यो कुरा यसमा कुरा प्रष्ट भए हुन्छ। किनभने भोलि नेकपाभित्र पनि कुनै यस्तो तहको अपराधी चाहिँ फेला पर्यो भने उसलाई चाहिँ के नेकपा भएको कारणले अनि त्यो सत्ताले जोगाउन मिल्छ र? कुनै हालतमा मिल्दैन। भोलि तपाईँको चाहिँ सरकार अथवा सत्ता भोलि नेपाली काङ्ग्रेसको होला, त्यति बेला तपाईँको चाहिँ नेकपाभित्रको कोही मान्छेलाई हो गलत ढङ्गले आरोप लाउन मिलेन, कोही मान्छेलाई तपाईँको चाहिँ कोही मान्छे निर्दोष छ, निर्दोष मान्छेलाई दोषी प्रमाणित गरेर कसैले चाहिँ फसाउन खोज्छ भने त्यहाँनिर हो प्रतिकार गर्ने कुरा। तर तपाईँको चाहिँ अनुसन्धान प्रक्रियामा भएका चिजहरू अनि अनुसन्धानको प्रक्रियामा छ नि त। भोलि मैले अघि नै भने नि, यदि मोहम्मद अफ्ताबजीले त्यो घटना यदि साँच्चै यदि प्रमाणित भयो भने त त्यो जस्तो क्रूर कसले चाहिँ तपाईँको चाहिँ परिकल्पना गर्न सक्छ ल? हेर्नुहोस् त। तर यदि त्यो कुरा प्रमाणित भएन भने त प्रमाणित भएर आउला नि त, भोलि अफ्ताबजी चाहिँ क्लिन चिट पाउला नि त। त्यसो भएको हुनाले अहिले त अनुसन्धानको क्रममा छ। त्यसो भएको कारणले अनुसन्धानलाई नै प्रभावित हुने तरिकाले अभिव्यक्तिहरू दिने, अनुसन्धानलाई प्रभावित हुने तरिकाले यो चाहिँ राजनीति, किनभने राजनीतिक खोल त्यसैले त अघि भनिरहेछ, राजनीतिको खोल ओढेर केही अपराध गर्न सकिन्छ कि भनेर केही अपराधी तत्त्वहरू आउने प्रवेश गर्ने र केही मान्छेहरू राजनीतिमा टिक्नको लागि अझै अपराधको सहारा लिने। अघि नै गुरुजीले नै भनिसक्नुभयो। त्यसो भएको कारणले यस्तो खालको व्यवस्थामा, यस्तो खालको कुरामा अपराधलाई अपराधकै मात्र हेरेर त्यो अनुसार दण्डित गर्ने हो। त्यसले कुनै दल विशेषको खोल ओढ्या छ कि छैन, कुनै दलको शपथ खाछ कि छैन, कुनै दलको सदस्य हो कि होइन भनेर व्यवहार गरिँदैन। त्यसो भएको कारणले अहिले यो विषयहरूमा दललाई जोडेर हेर्न मिल्दैन। नेपाली राजनीतिमा दाउद इब्राहिम प्रवृत्ति वा छोटे राजन प्रवृत्ति त एउटा राजनैतिक दलमा मात्रै छैन। तपाईँकै पार्टीभित्र हेऱ्यो भने नामै लिनु पर्यो भने गुडा 10-12 त त्यत्तिकै फटोटोटो आउने अवस्था छ। जोगिने कसरी? त्यसले राजनीतिक नेतृत्वलाई सुरक्षित राख्छ। अब त्यसैले दलले, मैले अघि भर्खरै म एउटा चाहिँ पार्टीकै एउटा स्थानीय तहको शपथ ग्रहण गरेर आफैले शपथ ग्रहण गरेर आएको छु र त्यहाँ दुईवटा शब्द म अहिले तपाईँलाई पढ्न चाहन्छु। म स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउने छु भन्ने शब्द छ त्यहाँ भन्नका लागि। त्यो शब्दमा अझ अर्को के छ, गलत क्रियाकलाप तथा गलत व्यवहारका विरुद्ध जुझिरहनेछु भन्ने शब्द छ। म अघि भर्खरै आफूले शपथ खुवाएर आएँ। त्यसको मतलब पार्टीभित्र तपाईँले अघि भने ढोका बन्द भयो त, त्यसो भए त ढोका चाहिँ खुल्ला राख्ने अपराधीहरूलाई अनि त्यस पछाडि हो ढोका बन्द गर्ने मध्येका यस्ता कतिपय चाहिँ प्रावधानहरू छन्, विधानका प्रावधान नेपाली काङ्ग्रेसभित्र पनि छ, हामीसँग त्यसैले त यो त व्यवहारमै लागू गर्नु पर्यो नि। त्यस्तो शब्दले शपथ खाँदैमा त्यो रोकिन्छ भने शपथ अपराधी छिर्न रोकिन्छ? यहाँका न्यायाधीशहरूले खाएका छैनन् शपथ। तपाईँ कस्तो फैसला गरे? 1.5 खर्ब रुपियाँ चाहिँ त्यो लाभ कर बुझाउनुपर्छ एनसेलले। मैले हिजो रत्नपार्कमा बोलेँ, एनसेल अबदेखि 40 रुपियाँ ऋण लिने, सिम फालिदिने, एनसेल प्रयोग नगर्ने भनेको छु मैले। होइन भने एनसेलले त्यो पैसा बुझाउनुपर्छ, अदालतले भनेर हुन्छ? त्यस्तो अपराधी अदालत, घुसिया अदालत, गुन्डाहरूको नियन्त्रण भएको त्यो
कालिका स्थानको गुन्डा छ नि त्यो प्रधान न्यायाधीश, त्यसलाई मैले केटाकेटीदेखि चिन्छु। र त्यस्ता मान्छेहरूले अहिले अदालतलाई चाहिँ तपाईँको न्यायलाई बिक्री गरेर तिनीहरूले आफ्नो कमाइ खाने भाँडो बनाएका छन्। त्यस्ता निर्णयलाई हामी मान्दैनौँ, नेपाली जनता मान्दैन। नेपाली युवाहरूले अदालतको इँटसँग इँट बजाइदिन्छौँ भनेका थिए, हामी अहिले रोकिरहेका छौँ ती युवाहरूलाई। किनभने केही वकिलहरूले भनेका छन् कि यहाँ चाहिँ नि हामी अझै अन्तिम प्रयास गर्छौँ भनेका छन्। अनि त्यो अन्तिम प्रयास पनि भनेको तपाईँको आशय अदालतसँग त विश्वास छैन, दलीय दल के हुन् यिनीहरू, दलका नेताहरू के हुन्? आज दलका नेता कस्ता रहेछन्? हामीले सभामुख बनाएको मान्छे तपाईँको 12 वर्षदेखि आफ्नै पार्टीकी त्यो एउटा के जाजरकोटकी के साई रे, त्यो रोशनी साई भन्नेको शारीरिक शोषण गरेर बसिया रहेछ। अर्को चाहिँ तपाईँको हेर्नुहोस् त त्यो बालिका खड्कालाई त्यो अर्को शोषण गरेर बसिया छ। त्यो केपी ओलीका मान्छेले यस्तो गर्यो भने फेरि केपी ओलीले कारवाही गर्दैनन्। उनले त कारवाही कसलाई गर्छन् भन्दाखेरि आफ्नो गुटभन्दा बाहिरकालाई अथवा आफ्नो पार्टीभन्दा बाहिरकालाई। अफ्ताब आलम यदि काङ्ग्रेसको नभएको भए सायद त्यस्तो क्रूर हत्यारा पनि अहिले आनन्दले मोज गरेर घुमिरहेको हुन्थ्यो। र आज चाहिँ तपाईँको हेर्नुहोस् त सारा प्रशासनलाई, पुलिसलाई कसरी चाहिँ यिनीहरूले चाहिँ त्यो कृष्ण सिटौलाहरूले चाहिँ दुरुपयोग गरेका रहेछन्, त्यो कुरा भण्डाफोर भयो नि अहिले। र त्यसैले गर्दाखेरि यो के देखिन्छ भने जबसम्म मूलमा हानिँदैन, जबसम्म टाउको फुटालिन्न, हात खुट्टा काटेर केही पनि हुँदैन। टाउको फुटाल्नुपर्ने अवस्था आएको छ। राजनीतिक दलहरूका अपराधी नेताहरू जो छन् नि, निर्णायक ठाउँमा बसेका, जो अहिले शिरपाँच भएका छन्, तिनीहरूमाथि जबसम्म नेपाली जनताले हिर्काउँदैनन्, कमरेड एङ्गेल्सले भन्नुभएको थियो जबसम्म जनताले राजाको ज्याल फुटाल्दैनन् त्यहाँसम्म चाहिँ राजाले त्यो जनतातिर फर्केर पनि हेर्दैन भनेर। अहिले सिंहदरबारमा बसेका यी हिजो फाटेका चप्पल लाउन नपाउने सुकुम्बासी हत्याहरू अहिले सिंहदरबारमा आएर मालिक भएर श्रीपाँच भएर बसेका छन् र अपराध गरिरहेका छन्, देशलाई लुचिरहेका छन्। एउटा मात्रै काण्ड गरेका छन्, भ्रष्टाचारका काण्डहरू हेर्नुहोस् त, लथालिङ्ग छ देश। अरबौँ खरबौँ सुखदेव खत्रीले भन्छ 3.5 खर्ब भ्रष्टाचार गरेका छ केपी ओलीले भनेर। अब भन्नुहोस् त यो तपाईँको चाहिँ नि शेरबहादुर देउवा जस्तो नेपाली जनताले पटक पटक प्रधानमन्त्री बनाएको कहाँको सुदूरपश्चिमाञ्चलको घरबाट भागेर हिँडेका मान्छे अहिले पटक पटक नेपाली जनताले प्रधानमन्त्री बनाए, तर शेरबहादुरले वाइट बडी कति पैसा चाहिएको शेरबहादुरलाई? दुनियाँभरिको त्यो धर्म बेचेर यिनीहरूले क्रिस्चियन प्रोजेक्ट जोसुवा टुसुवा खाएको अरबौँ डलर कहाँ गयो? कति पैसा चाहिएको? कति चाहिँ वेश्याहरू चाहिँ राख्नु परेको? कति मोज गर्नु परेको? कति लुट्नु परेको? कति राष्ट्रलाई लुच्नु परेको? र यस्ता नेताबाट हामीले यहाँ तपाईँ ढोका बनाउने भन्नुहुन्छ, के का ढोका बनाउँथे यिनीहरूले? ढोकाबाट छिराउँछन् यिनीहरू अपराधीलाई, जसले पैसा दियो त्यसैलाई छिराउँछन्, अनि गुरुराज घिमिरे जस्तालाई चाकबाट लात हानेर बाहिर पठाइदिन्छन्। उनीहरूले केही पनि गर्दैनन्। यो शेरबहादुरलाई लात हानेर केपी ओलीले पठाएन, अलिकति टङ स्लिप भएको थियो, सामान्यतया आत्मालोचना गरे पुग्थ्यो नि कम्युनिस्ट पार्टीभित्र, तर उसलाई भिक्टिमाइज किन गरियो? यहाँ के भइरहेको छ भने यो अपराध कर्म चाहिँ नेताहरूबाट भइरहेको छ, अपराध कर्म नेतृत्वले गरिरहेको छ, अपराध कर्म सिस्टमले गरिरहेको छ। त्यसैले गर्दाखेरि सम्भावना चाहिँ तपाईँको केही पनि देखिँदैन। यो सिस्टमलाई बदल्नुपर्छ, यो चाहिँ तपाईँको अहिलेको होल लटलाई तपाईँको चाहिँ बदल्नुपर्छ र यिनीहरूमध्ये कतिलाई छानबिन गरेर यिनीहरूलाई जसले भ्रष्टाचार गरेका छन्, लुटेका छन्, नचाहिँदा काम गरेका छन्। तपाईँलाई थाहा छ निर्मला पन्तको घर, निर्मला पन्तलाई जुन घरमा बलात्कार गरियो त्यही घरमा तपाईँको देशको सबभन्दा ठुलो कार्यकारी प्रमुख गएर बस्थ्यो भनेर अहिले खबर आइरहेको छ। तर कैदीज्यू अहिलेको पछिल्लो टेन्डेन्सी हेरौँ, विगतमा त्यो थियो भने पनि अहिले त कानुनी राज छ देशमा, ठुलो सानो राजनीतिक आवरण, म सत्तालाई प्रभावमा पार्छु भन्ने व्यक्तिहरू पनि पक्राउ पर्नु भनेको त अब देश सुध्रिँदैछ भन्ने पनि होला नि। के कानुनी राजको कुरा गर्नुहुन्छ? गजब लाग्छ बा। होइन यो सन्देश होइन, तपाईँको 42 करोड महराले त्यो चाहिँ लडाकुहरूको नाममा लिएर गएर खुलुक्क खाएर बिना बिल भरपाई। अहिले त पक्राउ पर्यो नि, अहिले अर्कै केसमा पक्राउ पर्यो। उसले 42 करोड डुबाएको केसमा त उसलाई कारबाही नै भएको छैन। मेरो प्रश्न तपाईँलाई नगर्दा पनि सुख छैन, गर्दा पनि ठिक छैन भन्ने त भने होइन। तपाईँको प्रश्नले एउटा कुरो यो भन्नु पर्यो नि, देशमा जसरी अपराध भइरहेको छ त्यो लेभलमा त्यसको विरुद्ध हामीहरू लागिरहेका छैनौँ। तपाईँ पत्रकारहरू पनि लागिरहनु भएको छैन र एउटा आरोप छ पत्रकारहरूमाथि, यिनीहरू पनि यसैका यही चाहिँ नि यो अपराधी व्यवस्थाका चट्टेबट्टेहरू हुन् भनेर भन्ने आरोप छ।
राजनीतिक दलहरू त डुबे पत्रकार पनि डुबेका छन् र खास गरी बिग हाउस मिडियाहरूमाथि यो दोष छ, यो आरोप छ। तपाईँको सामाजिक उहरू छन् जुन छन् नि तिनीहरूमाथि आरोप छ, बुद्धिजीवीहरूमाथि आरोप छ, राजनीतिक नेताहरूमाथि आरोप छ र तपाईँको सामाजिक अभियन्ताहरू पनि कसैको चाहिँ विदेशीहरूको गुप्तचरी फन्डबाट सञ्चालित छन् भन्ने आरोपहरू छ। अब यसो गरौँ, म निचोडतिर जान्छु, कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने हुन्छ। विगतमा ल अपराधी नै थिए भने पनि तिनीहरू त अहिले पक्राउ परे, त्यो पनि गलत हो होइन? त्यो पक्राउ परे भन्नेलाई एउटा नाटक गरेर भोलि छोडिदिन पनि सक्छ नि। हो प्रमाणित हुनु पर्यो भन्नुहुन्छ उहाँहरू। म सम्झिन्छु प्रधानमन्त्री माटो त्यो कुरा भनिरहेको छ, त्यो सारा जनता चाहिँ बिचरा बोल्नै नसक्ने, भाषै नभएका, बोली नभएका भोका डाङ्गा जनताहरू चाहिँ सडकमा आइरहेका छन् न्याय पाउँ भनेर। काठमाडौँदेखि तल के अरे मधेसदेखि काठमाडौँ हिँडै छन्, 10औँ चोटि आइसके, कहीँ न्याय पाउँदैनन्। यस्तो स्थिति छ अहिले। कहाँनिरबाट कताबाट के क्लिक भएर एउटा मान्छे समातियो। अब प्रधानमन्त्रीले प्रहरी दिवसमा म सम्झिन्छु कसैको दबाव अभाव प्रभावमा नपरिकन खुरुक्क अनुसन्धान गर्नु, अपराधीलाई कानुनी कटघरामा ल्याउनु, त्यो लगत्तै धमाधम यी प्रकरणहरू देखा परेका छन्। सत्ताको बागडोर सम्हाल्ने अहिलेको व्यक्ति त बेइमान छैन कि क्या हो त्यसोलाई? होइन, उहाँले अब कुन दबावमा परेर त्यो सब गर्नुभयो थाहा छैन। तर अहिले 2 वर्ष यता राष्ट्रमा जति अपराध भएका छन् नि, त्यसमा यदि 1000 अपराध भएका छन् भने 1-2टा केसमा मात्रै उहाँ त्यसरी देखिनु भएको छ। उहाँले आफैले आज कान्तिपुरमा दिएको इन्टरभ्यूमा। अब यसो गरौँ, राजनीतिको इमानको मापन गर्ने त्यस्तो विधि के त? त्यसमा देशको प्रधानमन्त्री उहाँ के भन्नुहुन्छ भने पुलिसले काम गर्न सकेन भन्नुहुन्छ। होइन, इमानको परीक्षण गर्ने हामीसँग इन्डिकेटर के त, सूचक? उहाँ भन्नुहुन्छ उहाँ दुर्गममा चाहिँ मैले हेरेँ सारा ट्विनहरू हटाउन लगाए भन्नुहुन्छ। आफै भन्नुहुन्छ 15वटा ट्विन हटिया छैन। फेरि उहाँ प्रधानमन्त्री के भन्नुहुन्छ? राजनीतिको इमान परीक्षण गर्ने विधि के त हामी कहाँ? यो बताउनुहोस्। विधि इमान परीक्षणको विधि? इमान परीक्षण, यस, इमान परीक्षण। बेइमानहरूलाई नेकेट पारेपछि त इमानको चाहिँ तपाईँको त्यसै पनि महत्त्व बढेर जान्छ नि, इमान परीक्षण भइहाल्छ नि। हस्, तपाईँलाई धन्यवाद। म शेरबहादुर तामाङज्यू, उहाँले अघि 2-3वटा प्रश्न उठाउनु भएको छ। गिरिजाप्रसाद कोइरालादेखि लिएर तत्कालीन बेलाका प्रधानमन्त्री गृहमन्त्री कृष्ण सिटौलासम्मलाई सेटै पक्राउ गर्नु पर्यो। यो प्रकरणमा देशलाई बलात्कार गर्नेहरूलाई छोड्नुहुन्न को आशय त्यो थियो। अब ती व्यक्तिहरू पक्राउ पर्छन्। मतलब यो व्यवस्थै यस्तो व्यवस्था हो कि आफैले बनाएको कानुनले कानुनी राज्य स्थापित हुन्छ र आफैले बनाएको कानुनले आफूले अपराध गर्यो भने आफै दण्डित हुन्छ। यो व्यवस्था मात्रै यस्तो व्यवस्था हो, अरू व्यवस्थामा त्यस्तो हुँदैन कि आफू कानुनभन्दा माथि बसेर कानुनभन्दा माथि बसेर कानुनको उल्लङ्घन गर्नेहरू हुन्छ अरू व्यवस्थामा। तर यो व्यवस्थामा आफै कानुन बनाउँछ र त्यो कानुनको उल्लङ्घन गर्यो भने ऊ आफै दण्डित हुन्छ। त्यस भएको कारणले यो व्यवस्थामाथि प्रश्न उठाउने ठाउँ छैन। जहाँसम्म तपाईँको चाहिँ अपराध कर्मको कुरा छ, कोही व्यक्ति जुनसुकै तहको, मैले अघि नै भने नि, जुनसुकै तहको उच्च पद लिएको व्यक्ति किन नहोस्, उसले कुनै अपराध कर्ममा संलग्न छ भने ढिलो चाँडो त्यो त्यही कानुनको दायरामा आउँछ। यदि त उहाँको पनि अनुसन्धान गर्दै जाँदाखेरि अब अहिले नै भनौँ न आफ्ताफलाई अपराधी भनिहाल्ने ठाउँ अझै भइसकेको छैन, किनभने उहाँले भनिराख्नु भएको छ। तर तपाईँको चाहिँ अनुसन्धानको क्रममा चाहिँ यदि अपराध गरेकै ठहर्यो भने त्यो जस्तो जघन्य अपराध अरू कसै परिकल्पना गर्न सकिँदैन। त्यो त तपाईँ हाम्रो कानुनले हामी मृत्युदण्ड दिन सक्दैनौँ, तर यद्यपि मृत्युदण्ड दिँदा पनि नपुग्ने खालको कानुन देखिन्छ त्यो अपराध हेर्दाखेरि। र त्यो अपराधमा परोक्ष वा प्रत्यक्ष रूपमा यदि कोही संलग्न देखियो भने, अनुसन्धान गर्दै जाने क्रममा संलग्न देखियो भने जुनसुकै तहको किन नहोस्, ती सबै त्यो दायरामा आउँछ। त्यस भएको कारणले यो चाहिँ हाम्रो मुलुक चाहिँ अहिले कुनै धर्म विशेषलाई, कुनै जात विशेषलाई अपमान गरेर अब एकदम अन्तिम प्रश्न नै मेरो, अब यो देशमा मूल्य, मान्यता, निष्ठा, सिद्धान्तको राजनीति सुरु भयो, त्यो भन्दा भयो? कानुनद्वारा निर्देशित गर्नुपर्छ त्यो सबै कुरा, होइन? र सुरु भयो, व्यक्तिमा निष्ठा चाहिन्छ, व्यक्तिमा इमान्दारिता चाहिन्छ। छैन, यदि इमान्दारी त छैन, निष्ठा छैन, भ्रष्टाचारी छ, त्यसैले त कानुन बन्छ नि। नत्र कानुनै नबन्या भने हुन्थ्यो नि, हामी सबै निष्ठापूर्वक बाँच्या भए। त्यसैले त्यो पनि यदि प्रश्न छ,
प्रश्न छ नि त, प्रश्न छ। यदि कोही मान्छेले त्यही पोस्टमा बसेर अपराधै गरेको छ, तपाईँको चाहिँ मिलेमतो गरेरै मुलुकको चाहिँ अरबौँ रुपियाँमा चाहिँ घोटाला गरेको यदि भोलि ठहर छ भने त्यो कुरा त दण्डित त हुन्छ। जोसुकै तहको मान्छे किन नहोस् न। आज पदको आडमा, आज राजनीतिको आडमा, कुनै व्यक्ति विशेषको आडमा, कुनै माथिको चाहिँ कसैको आशीर्वादको आडमा कोही मान्छे बाँच्न सक्ला केही क्षणको लागि हो, केही समयको लागि हो। तर ती सबै अपराध कर्म गर्ने मान्छेहरू कुनै न कुनै दिन यो कानुनले, हामीले बनाएको कानुनद्वारा यी सबै दण्डित। गुरुजी तपाईँसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। देशको राजनीति मूल्य, मान्यता, निष्ठा, सिद्धान्तको राजनीति बनाउनका लागि तपाईँको पार्टीभित्रबाट के सुरुवात हुन्छ अब? यसको मतलब तपाईँको पार्टीभित्र छैन भन्ने होइन, हजुर, तर सुरुवात त हुनु पर्ला नि। यसमा चाहिँ मेरो प्रष्ट कुरा के हो भने राजनीति चाहिँ नि मूल्य मान्यतामै अड्याउँछ। नेपाली कङ्ग्रेस पार्टीमा मूल्य मान्यताको राजनीति नभएको भए यो 73 वर्षको यात्रा यसले चाहिँ सफलतापूर्वक अगाडि यहाँसम्म ल्याउन सक्दैन थियो, त्यो यात्रा पुरा हुँदैन थियो, गर्न सक्दैन थियो। नेकपाकै कुरा गरौँ होइन, लामो यात्रामा केही मूल्य मान्यताकै आधारमा त्यो पार्टी पनि यहाँसम्म आइसकेका छ, अरू राजनीतिक दलहरू पनि। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेसमा, नेपाली राजनीतिमा र संसारको राजनीतिमा मूल्य मान्यता सकियो भन्ने कुरा होइन, मूल्य मान्यतामा स्खलन आयो। सुधारका लागि के त अब? कमजोर, त्यो त सबभन्दा पहिला त नेता इमान्दार हुनु पर्यो, र इमान्दारीको सुरुवात कहाँबाट हुन्छ भने नेताको इमान सोध्नु भने तपाईँले टिकट दिन्न किन लगाइन्छ? अघि मन्त्री, पूर्व मन्त्रीज्यूले भन्नुभयो कि यो यस्तो राजनीतिक प्रणाली हो जसले आफ्ना विरुद्ध कारबाही गर्ने संयन्त्र आफै तयार गर्छ होइन, अख्तियार बनाएको छ यो व्यवस्थाले। पुलिस चाहिँ छ हाम्रो सङ्गठन, प्रहरी के भन्छ सेना छ हामीसँग, अरू राष्ट्रिय अनुसन्धान छ हामीसँग होइन, कारबाही गर्ने संयन्त्रहरू छन् नि त। आफ्ना विरुद्ध कारबाही गर्ने यदि आफूबाट गल्ती भयो भने फङ्सन गरेन। जस्तो अघि आयो उहाँले गिर्जाऊ भन्नुभयो होइन, शेरबहादुर देउवा भन्नुभयो होइन अघि उहाँले, मैले बार बार सुने कृष्ण सिटौलाको नाम आयो। कृष्ण सिटौला शेरबहादुर देउवा मात्रै होइन, नाम त केपी ओलीको पनि गर्नुभयो। मैले मेरो पार्टीसँग जोडिएको कुरा बढी मैले स्पष्टीकरण दिनु पर्यो नि त। शेरबहादुर देउवाले वाइट बडीमा या अरू कुरामा पनि हाम्रो संलग्नता छ भने हामी कारबाहीका लागि सघाउन तयार छौँ। आखिर शेरबहादुर देउवाकै पार्टीको सांसद भरत शाहले त्यो कुरा उठाउनु भयो नि त। यदि होइन भने त उहाँले त नउठाउनु पर्ने नि त। कृष्ण सिटौलाको नाम बार बार आयो। यदि कुनै पनि घटनामा शेरबहादुर देउवा, कृष्ण सिटौला उहाँहरूले आफै भन्नुभएको छ बारम्बार होइन। राजनीति यो प्रणाली, प्रजातान्त्रिक प्रणाली, लोकतान्त्रिक प्रणालीको सुन्दरता के हो भने मेरा विरुद्धमा मैले गल्ती गरेको छु भने मेरा विरुद्धमा यो संयन्त्रले कारबाही गर्न सक्छ। त्यो कुरामा नेपाली कङ्ग्रेस प्रष्ट छ। त्यसैले राजनीतिभित्रको इमानमाथि प्रश्न नउठोस् हाम्रो कामना यो हो के? बिल्कुलै यो केही घटनाक्रमहरूले, केही प्रतिनिधिमूलक घटनाहरूले समग्र राजनीतिको मूल्याङ्कन गर्न सकिँदैन। धन्यवाद। अनि एउटा यो के छ भने नि, उहाँ शेरबहादुरजी कानुन मन्त्री यहीँ हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ, उहाँहरूले के भन्दाखेरि नि यो चाहिँ त्यो व्यवस्थाले आफैमाथि कारवाही गर्छ भन्नुहुन्छ, तर के क्याबिनेटले के निर्णय गरेको छ भने अख्तियारले मन्त्री अथवा प्रधानमन्त्रीमाथि कारवाही गर्नु पर्यो भने अख्तियारले अनुमति लिनुपर्छ। हस्, त्यस्तो व्यवस्था गरेको छ। त्यसैले गर्दा उहाँहरू भन्नुहुन्छ यसले कारवाही गर्छ भन्नुहुन्छ, कारवाही कसैमाथि हुँदैन। समय सकियो। तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले राजनीतिज्ञहरू नै किन धमाधम अपराधिक घटनामा मुछिएको आरोप लागिरहेको छ, के साँच्चै उनीहरू अपराधी हुन लागेकै हुन्, के इमानको राजनीति सकिएको हो त भन्ने सन्दर्भमा बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे, वरिष्ठ पत्रकार प्रेम कैदी र नेकपाका नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।